हेलो हाय नमस्ते अनि हार्दिक स्वागत छ साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानल अनि इन्टरटेनमेन्ट साथीहरु सदाजै आज पनि तपाईहरुको माझमा उपस्थित भइसक्या छु र आजको भिडियो चाहिँ एकदमै फरक किसिमको भिडियो छ किनभने आज बिहान मात्र म एउटा यो फेसबुक मार्फत आको एउटा पोस्ट रहेछ त्यो फेरि युट्युब ट्रेनिङ सम्बन्धी हैन र त्यसमा जोइन भएर मैले आज मात्र क्लास ल्याए थिएँ र त्यो क्लासमा चाहिँ हाम्रो डाक्टर ताराजीले दिनुभएको थियो उहाँले मोटिभेसन दिनुभएको थियो र उहाँको मोटिभेसनमा चाहिँ लगभग हामी 451 52 समथिङ त्यस्तै घट्ने बढ्ने भइरहेको थियौँ त्यतिजना चाहिँ उपस्थिति भएको थियौँ उहाँको मोटिभेसनमा र त्यही कुरा र उहाँको मोटिभेसन हेरिसके पछि चाहिँ अब त्यही मोटिभेसनलाई लिएर फेरि मैले एउटा मेरो युट्युब सम्बन्धीकै कुराकानीहरू भइरहेको थिएँ त्यहाँ त्यही भएर त्यही कुराहरूलाई लिएर मैले मेरो युट्युब च्यानल अनिल इन्टरटेनमेन्ट मार्फतबाट तपाईँहरूमा पनि प्रस्तुत गरेको छु साथीहरू कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नु होला साथै यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् र सर्वप्रथम सब्सक्राइब पनि गरिदिनुहोस् साथीहरू भन्दै अब भिडियोतिर लागौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला बिचतिर स्क्रिप्ट नगरिदिनु होला किनभने एकदमै इम्पोर्टेन्ट कुराहरू छन् च्यानल भन्ने एउटा च्यानल छ साथी हो यिनीहरू दुई बहिनी दिदी बहिनी सायद यिनीहरू जर्मनीमा छन् कि जस्तो लाग्छ मलाई चाहिँ उहाँहरू भनौँ न किन तिमी भन्नु उहाँहरू जर्मनीमा हुनुहुन्छ कि जस्तो लाग्छ अनि उहाँहरूले के गर्नुहुन्छ भने केही गर्नु उहाँले दिनदिनै खाना पकाउँदै खाँदै राख्दै खाना पकाउँदै खाँदै राख्दै गर्नुहुन्छ ल के गर्नुहुन्छ Grammar helps make your writing clear and concise, no matter where you are. Compose a cover letter that stands out thanks to flawless writing. मैले यहाँ के सधैँ रमिती भनेर नबस्छ नायक भनेर हेर त्यो पनि तिमीलाई सुहाउँछ त्यो पनि गर्न सक्छौ हेलो हजुर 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 भन्नुहोस् त हो आज मिटिङ हजुर हजुरलाई एसएमएस आएन अब आएन भने अब अर्को शनिबार लिनुहोस् है हजुर अर्को शनिबार लिनु होला क्लास है त हुन्छ ओके अनि हामी त अब यिनीहरूले के गर्छ भने यी जोडीले के गर्नुहुन्छ उहाँहरूले भने टक्क हिला चिकनको प्योर चिकनको मोमो अब सेलिहाल्छ फेरि अकबरी खोर्सानी अब उनीहरूले के गर्ने टन्न खान्छन् अब मान्छेले के गर्छ खाएको हेरेर बस्छ कति मिठो खायो ओहो नि कति हेरेर छ हेरिरहेको छ उता उल्टा के जाम कमाइरहेको छ पैसा खै त अनि बुझेको त्यो रिस आएको कुरो होइन हामीले पनि सिक्ने कुरा हो नि त यो युट्युब भनेको त धेरै ठुलो प्लेटफर्म हो यो प्लेटफर्ममा तपाईँ हामी भनौँ न हामी 10 लाखले च्यानल बनायो भने केही फरक पर्दैन युट्युबलाई यसलाई झन् फाइदा हुन्छ झन् राम्रो हुन्छ किनकि जति धेरै मान्छे आयो त्यति फाइदा हुने युट्युबलाई र युट्युबले झन् त्यति धेरै विज्ञापनहरू हुन्छ त्यो भएर तपाईँले कति बेला फेरि यस्तो पनि फिलोसफिकल प्रब्लम हुन्छ किनभने सबैले च्यानल खोल्यो भने अनि कहाँ हुन्छ त भन्नुहुन्छ कि साथी हो एउटा मात्रै सुन्तला पसल चल्छ कि 10 सुन्तला पसल चल्छ भन्नुहोस् त 10 चल्छ नि त कि मेरो कुरा भन्दै हुनुहुन्छ एकै ठाउँमा एउटा मात्रै सुन्तला पसल खोल्यो भने त्यो चल्ला कि 10 सुन्तला पसल खोल्यो भने चल्छ 10 खोल्यो भने चल्छ तपाईँलाई ताराजी अनि तपाईँले है आफ्नो तपाईँको मोटिभेसनल च्यानल छ तपाईँले यत्र आफ्नै कम्पिटिटर किन बनाएको भन्ने लाग्ला मलाई पनि फाइदा छ कि तपाईँले पनि च्यानल खोल्नु मलाई पनि फाइदा हुन्छ नि किनकि सबैको एउटा मात्रै चिज कसैले हेर्दैन कि साथीहरू बुझ्नु होइन धेरै भयो भने सबैको हेरिन्छ त्यो तरिकाले जानुहोस् हामीहरू गुड अब होइन अब अर्को चिज देखाउँछ आर्य आर्य रुरल लाइफ नेपाल होइन अब तपाईँ गाउँतिर हुनुहुन्छ भने यसो गर्नुहोस् गाउँतिर हुनुहुन्छ भने यसो गर्ने गाउँतिर हुनुहुन्छ भने ल ल गायद आज म हलो यहाँ खेत जोत्दै गरेको देखाउँछु भन्ने खेत जोत्दै गरेको देखाउनुहोस् होइन गायद आज मैले लगाएँ यहाँ गाउँमा यो च्याउ टिप्दै गरेको देखाउँछु भन्नु यहाँ च्याउ टिप्दै गरेको देखाइरहेको छ अरिङ्गाल पोल अरिङ्गाल पोल नै होला थाहा छ तपाईँहरूलाई थाहा छ होइन गाउँघरतिर पोल छ नि अरिङ्गाल क्या अरिङ्गाल
त्यो अरिङ्गाल बारुलाहरू पनि त्यो त्यो झनै हेर्छ मान्छेले यस्तो त्यो गाउँमा जे जे हुन्छ त्यही त्यही खिचिदिएर राखिदिनुहोस् कि राखेपछि के हुन्छ तपाईँले एउटा हाम्रो संस्कृतिको विकास पनि भयो होइन अनि मानव तपाईँको गाउँमा डाँडापाखाहरू छन् डाँडापाखाको खिचेर राखिदिनुहोस् हाम्रो नेपालको डाँडापाखा खिचेर राख्दाखेरि त्यो त खैरेले हेर्छ नि त गोरेहरूले गोरेहरूले हेरेर ओहो नेपाल इज ब्युटिफुल भन्दै एकजना मात्रै गोरे पनि देशभित्र आयो भने देशलाई फाइदा भएन एकजना पर्यटक भित्रियो नि त तपाईँको कारणले गर्दा फाइदा भएन तपाईँलाई हुने पैसा त छुट्टै छँदैछ जाति हो यसो भनेपछि यो भनेको के हो भने एउटा देशको लागि योगदान पनि हो कि अनि ला हुन्छ अब कति बज्यो 8 बज्छ त लु जा 8 बज्यो अब यता फेरि यता साइड जाऊँ है अब हामी यति भनेपछि कसैको अन्डरमा बसेर काम गर्नु पर्दैन न त अफिस नै खोल्नुपर्छ अफिस पनि चाहिँदैन एउटा ल्यापटप चाहिन्छ साथी हो न ल्यापटपै पनि नभए मोबाइलै भए नै हुन्छ मजाले गर्न सकिन्छ सधैँ हामी अहिले चाहिँ के रहेछ पैसा कमाउन कति गाह्रो छ बिहान उठ्या छ दौड्या छ बेलुकी 5 बजे आएको छ दौड्या छ मुसा दौड्छ साथी हो मैले अस्ति शनिबार पनि भनेको थिएँ अघिल्लो जन्ता हामी भनेको पैसा कमाउनको लागि मात्रै हामी धेरै समय खर्च गर्छौँ कि पैसा कमाउन धेरै समय खर्च गर्ने होइन पैसा कमाउन मात्रै जिन्दगी खर्च गर्यो भने हामीले कहिले किताब लेख्ने हो र कहिले गीत लेख्ने आफ्नो इन्ट्रेस्टको काम कहिले गर्ने कहिले ध्यान गर्ने कहिले आफूलाई चिन्ने कहिले विश्व भ्रमण गर्ने भन्नुहोस् त त्यही भएर पैसा कमाउने धेरै उपायहरू जेन्युन व्हाइट मनी नै फेरि त्यो अर्कोलाई ठगेर भनेको होइन मैले राम्रै तरिकाले कमाउन सकिन्छ हामीले पैसा कमाउन किन सकेका छैनौँ भने हामीले बेचेका छैनौँ कि मैले के भने हामीले पैसा कमाउन किन सक्दैनौँ किनभने हामीले हामीसँग जे छ त्यसलाई बेच्नै सकेका छैनौँ के बेच्ने हाम्रो समय के छ कति धेरै ननसेन्स टाइम खर्च भइरहेको छ हाम्रो खै त बेचेको हाम्रो बाँकी रहेको समयलाई बेचौँ न त भनाइ गर्छ हाम्रो ट्यालेन्ट खुबी कति छ तपाईँको गीत गाउने खुबी होला तपाईँको बोल्ने खुबी होला तपाईँको चित्र तपाईँ चित्र बनाउन आउँछ सबै चित्र बनाएको खिचेर राखिदिनुहोस् हेर्छ त मान्छेले जे खुबी छ त्यो मैले नबेचेको भएर हामी गरिब भएका हौँ त्यही भएर हामीले आफ्नो ट्यालेन्ट बेचौँ बेचौँ भनेको मार्केटमा लैजाउँ लाने हेर्ने यिनीहरूको भिडियो लाएन होला यिनीहरूले भनेका छन् उनीहरूले महिनामा कति कमाउँछु भनेर उनीहरूलाई सोधिएको छ उनीहरूले जवाफ दिएका छन् म 1.5 लाखदेखि 6 लाखसम्म महिनामा कमाउँछु भनेर उनीहरूले भनेका छन् उनीहरूलाई चिन्नुहुन्छ नि होइन अब यिनीहरूलाई हामीले यही ठाउँमा तपाईँको फोटो राखेर तपाईँ हाम्रो फोटो राखेर यसलाई चिन्छ भनेर त चिन्दैन त भनेपछि यो चिनाउने एउटा पहिचान पनि रहेछ नि त युट्युब भनेको पहिचान थियो त भाग्य नेपालीलाई नचिन्ने कोही पनि छैन किन 20 लाख सब्सक्राइबर छ 20 लाख भन्दा धेरै छ क्या त कति पुग्यो शिशिर भण्डारी यिनीहरूले कतिको उद्धार गरेका छन् कति धेरैलाई यिनीहरूले पैसा उठाएर क्यान्सर पीडितहरूलाई होइन बिरामीहरूलाई गरेका छन् कति पुण्य कमाए होला यिनीहरूले अनि हामीले केही गरेकै छैन भने कहाँबाट हुन्छ त नि हामीले अरूलाई मद्दत गर्नु पऱ्यो नि त पहिला अनि बल्ल हुन्छ त अनि हिरामगर मैले अघि देखाएँ नि तपाईँले यदि पछि एडभान्स क्लास लिनुभयो भने त्यहाँ सिकाउने एकजना हिरामगर सर हुनुहुन्छ हाम्रो युट्युब ट्रेनर उहाँले पनि के गर्नुभयो 15 लाख रुपियाँ एकजना किडनी पीडितलाई दिएर होइन किडनी रोगीलाई दिएर उहाँको किडनी चेन्ज भयो भनेको उहाँले किडनी ट्रान्सप्लान्ट गर्नुभयो कि नयाँ किडनी राख्नुभयो शरीरमा मेर्काउला कति पुण्य भयो होला उहाँलाई अनि नेपालमा जब लकडाउन भएको थियो यसमा अघिल्लो लकडाउनमा त्यहाँ नाइजेरियाका खेलाडीहरू नेपालमा अल्पत्र परेका थिए उनीहरूलाई त्यहाँदेखिको पैसा उठाएर युट्युबबाट ल है यस्तो यस्तो भएको छ भनेर इन्फर्मेसन दिनुभयो बाहिरबाट मान्छेले पैसा पठाइदियो भने त्यो पैसा लगेर उहाँलाई दिएर उहाँलाई विदेश पठाइदिनु भयो आफ्नो देशमा पठाउनु अनि त सामाजिक काम गर्ने हामी भन्छौँ सामाजिक काम गर्नको लागि त रहेछ त प्लेटफर्म तपाईँ त्यस्तो सोसियलै वर्कर हो भने रहेछ नि त प्लेटफर्म यति भन्दा कति बेला फेरि एउटा अर्को प्रब्लम हुन्छ फेरि ओहो सर युट्युबमा भिडियो राख्न त हुन्थ्यो म त अब ठुलो मान्छे नि त फेरि म त म्यानेजर जस्तो मान्छे म त ब्याङ्कको सिइओ जस्तो मान्छे म त वडा अध्यक्ष जस्तो मान्छे जस्तो जस्तो भिडियो त मैले राख्न भएन नि त्यस्तो होइन कि साथी कुरो के भन्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ जे छ त्यही चिज राख्ने हो होइन त हाम्रो विजय लामा भनेको के साधारणै मान्छे हो र एकछि हामीभन्दा त अब्बलै मान्छे हो पाइलट हो उहाँ एक किसिमले उमेरकै हिसाबले पनि उहाँ वयोवृद्ध हुनुहुन्छ पाइलट क्याप्टेन विजय लामाको पनि युट्युब च्यानल छ युट्युब च्यानलमा उहाँले के हुन्छ साथीहरू आज मैले मेरो बाबुलाई उपचार गर्न अस्पताल लगेँ रे ल भिडियो बनाउँछ राजमा बुढु भिउ भइरहेको हुन्छ साथीहरू मैले मेरो बाबुले बाबा हुनुहुन्छ कि उहाँको मेरो बाबाले गीत गाएको ल सुन्नुहोस् त गाएस भन्दै अनि बाबुले गीत गाएको राख्नुहुन्छ गाएस आज यहाँ धर्म सुन्दरीलाई म सहयोग गर्न गएँ भन्दै धर्म सुन्दरीको त्यो उमा छ नि त्यो चितवनको क्या त्यहाँ गएको राख्नुहुन्छ रुप हुन्छ यो किन त विजय लामाले त्यो चिज यो च्यानल खोल्नुको कारण उहाँलाई पैसा कम भएर गर्नुभएको होइन कि एउटा सन्तुष्टिको लागि हाम्रो मनमा किन कुरा खेल्छ तपाईँ हामी त मलाई त टेन्सन छ सर जिन्दगी केही काम छैन नि टेन्सन हुन त अनि व्यस्त राख्नु पऱ्यो नि त आफूलाई
होइन खालि के छ केही काम गर्ने न जिन्दगीमा गोल छ न लक्ष्य छ न टन्नै समय छ अनि के सोच्छ दिमागमा नेगेटिभ कुरा आउँदैन त तपाईँ युट्युब च्यानल खोल्नु भने त्यहाँ आफ्नो ट्यालेन्ट खुबी राख्नुहोस् त तपाईँको समय फुल्ली युज हुन्छ जब तपाईँ व्यस्त हुन्छ व्यस्त भएपछि एउटा भनेको छ नि त खालि दिमाग सैतानको कार्यशाला हो जब दिमाग खालि हुन्छ अनि सैतान बस्छ त नराम्रो राम्रो कुरा खेल्छ कि यहाँ मर्दिउँ मर्दिउँ जस्तो लाग्ने झुन्ड्यौँ झुन्ड्यौँ जस्तो पिदिउँ पिदिउँ जस्तो लाग्ने किन लाने खालि समय छ तर त्यसलाई तपाईँले के गर्नुहुन्छ तपाईँले आफ्नो ट्यालेन्ट खिच्नुहोस् राख्नुहोस् युट्युबमा भिडियो बनाउनुहोस् गर्दा तपाईँको खालि समय युज भयो खालि समय युज हुँदाखेरि के भयो तपाईँलाई त्यो डिप्रेसन हुने तपाईँको दिमागमा नेगेटिभ कुरा खेल्ने चान्स पनि भएन अनि अर्को कुरा के भइदियो तपाईँलाई पैसा पनि आयो मान्छेले पनि चिने अनि हरेक दिन बिहान उठेर अरूकोमा कमेन्ट गर्नुको सट्टा ए मेरोमा कतिवटा कमेन्ट आएछ भनेर हेर्नुहुन्छ रिप्लाई गर्नुहुन्छ त्यसले तपाईँलाई छुट्टै सन्तुष्टि दिन्छ अनि तपाईँ यसो तरकारी किन्न जानुभएको हुन्छ आफै म्याम तपाईँलाई त चिने चिने जस्तो लाग्यो नि चिन्नुभयो होला अनि हजुर त्यो त्यो युट्युबमा बोल्ने म्याम होइन त म्याम म्याम आउनु न सेल्फी खिचौँ न म्याम एउटा सेल्फी खिचौँ ए बाबा यो कमाइ अन्यत्र पाउनुहुन्छ तपाईँले पाउनु न त मानव तपाईँ कतै जानुहुन्थ्यो एयरपोर्टमा जाँदै हुनुहुन्छ एयरपोर्टको कर्मचारी भन्छ हेलो सर हजुरलाई त कतै देखेँ जस्तो लाग्यो नि सर देख्नुभएको होला हजुर त युट्युबमा त्यो बोल्ने होइन हो नि ल सर प्लिज एउटा अटोग्राफ दिनु न साथी यो ब्रान्डिङ हो यस्तो यो मलाई भएको छ त्यही भएर भनेको यस्तो हुन्छ नि तपाईँको पहिचान हो जुन चिज हामी पैसाले किन पाउँदैनौँ कि अनि अर्को कुरा फेरि लाने त जस्तो युट्युब च्यानल भनेको हाम्रो ऐतिहासिक दस्तावेज राख्ने दराज भनेको मानिलिउँ तपाईँले अरू के गर्नु होइन युट्युब च्यानलमा हरेक दिन गीत गाउँदै राख्दै गर्नुभयो अथवा कथा भन्दै राख्दै गर्नुभयो अथवा मोटिभेसनल स्पिच दिँदै राख्दै गर्नुभयो अथवा आफ्नो अनुभव मात्र खिचेर राख्नु भने तपाईँ हामी मरेर गएपछि नि हाम्रा छोरा नातिले हेर्छन् कि ओहो मेरो बुवा कस्तो महान हुनुहुँदो रहेछ उहाँले कस्तो खिचेर उनीहरूलाई प्रेरणा मिल्छ त्यो कति त्यति मात्रै होइन हामीले जस्तो मानौँ तपाईँ तपाईँसँग आज तपाईँ बच्चा छँदाको एउटा भिडियो भयो भने तपाईँले त्यो भिडियो किन्न कति पैसा तिर्नुहुन्छ भन्नुहोस् त मेरो कुरा बुझ्दै हुन्छ तपाईँ बच्चा छँदाको मानव दुई तिन वर्षको छँदाखेरिको तपाईँ खेल्दै गरेको भिडियो हो यदि कसरी तपाईँलाई दिन्छु त्यो भिडियोको लागि कति पैसा तिर्नुहुन्छ डेफिनेटली धेरै पैसा तिर्नुहुन्छ नि त भने तपाईँ हाम्रो त भएन रे एउटा फोटै पाउनु पर्थ्यो ब्ल्याक एन्ड व्हाइट फोटो पायो नि हामी पुरै फ्रेम बनाएर राख्छौँ तर हाम्रो छोराछोरीको त छ नि त तपाईँले आफ्नो छोराछोरीको विभिन्न बास्ने गर्दै गरेको भात खुवाएको होइन त्यो के हुन्छ नि त्यो व्रत बन्द गरेको भिडियो खिच्नुहोस् भिडियो खिचेर राखिदिनुहोस् युट्युबमा युट्युबमा राखिदिनु भने बिचरा उनीहरू पछि पछि हेर्छन् त तपाईँको मोबाइलमा राखेको भिडियो त डिलिट हुन्छ त साथी यो डिलिट हुन्छ तर तपाईँले त्यही भिडियो खिचेर राखिदिनु भने तपाईँ हामी गएपछि उनीहरूले पछिसम्म उनीहरूको त्यो एउटा ऐतिहासिक दस्तावेज रहन्छ कि अरू केही भएन भने मानव तपाईँको बच्चा भर्खर दुई वर्षको हुँदाखेरि खेल्दै गरेको एउटा भिडियो त्यसलाई चाहिँ के गर्नुहोस् युट्युबमा अनलिस्ट गरेर भनेको अरूले नदेख्ने गरेर राखिदिनुहोस् अनि जब छोरा 15 वर्षको हुन्छ नि जान्ने बुझ्ने हुन्छ उसको बर्थडेमा त्यो भिडियो निकालेर देखाइदिनुहोस् त ऊ कति खुसी हुन्छ तपाईँले बाइक किनेर दिँदाभन्दा त्यो भिडियो देखाउँदा खुसी हुन्छ अनि यो त कस्तो खुसीको कुरा पनि रहेछ हेर्नुहोस् त भनेपछि यो ऐतिहासिक दस्तावेज पनि हो कि अनि अर्को कुरा फेरि सर के गर्नु सर कति भएको जिज्ञासा सर के गर्नु हजुर मेरो त बच्चा छ सर बच्चाले केही कामै गर्न दिँदैन युट्युब च्यानल चलाउन नखोजेको भएर सर चलाउन खोजेको तर बच्चाले त्यही बच्चाको भिडियो बनाउनु न गाइज गाइज लाग्ने त आज मेरो बच्चालाई मैले भात खुवाउँदैछु भन्नुहोस् गाइज किन होला है मेरो बाबुले खानै खान मान्दैन भन्नुहोस् गाइज ल आज मैले बच्चालाई चाहिँ कसरी घरमा खेलाउने तपाईँलाई म एउटा आइडिया बताउँछु ल भन्नुहोस् अनि यत्रो खेलिदिनुहोस् त पाइप लिनुहोस् त पाइपबाट सामान छिराउने तलबाट निकाल्ने अनि छिराउने गरेको त्यो भिडियो खिचेर राखिदिनुहोस् भनेपछि के भयो अरूले पनि आइडिया सिक्यो ए बच्चालाई यसरी खेलाउनु पर्ने चाहिँ भन्नु सिक्यो अनि तपाईँले गर्नुहोस् तपाईँको बच्चा नि एङ्गेज भयो बच्चालाई खिचेर आखि तपाईँलाई बच्चा हेर्नै त छ भने जे चिज गर्नु भएको छ त्यो चिज खिचेर राखिदिने होइन अनि अब यहाँ कति बेला यस्तो लाग्यो यहाँ कतिपय प्रेग्नेन्ट यहाँ गर्भवती हुनुहुन्छ कोही सर सर म त गर्भवती छु सर होइन मैले चाहिँ के भन्नु नि र आउनु न गाए हेर्नु त म गर्भवती भएको आज 2 घन्टा भयो भन्नु भनेपछि गाए गाए छ म प्रेग्नेन्ट छु प्रेग्नेन्ट छु अब टिटी सुई लाउन जाँदैछु गाएजी अनि उहाँ डक्टर आज मलाई प्रेग्नेन्ट हुँदाखेरि एक्सरे गर्नुहुन्न भनेर भन्नुभयो एन्टिबायोटिकहरू खानुहुन्न भन्नुभयो डक्टरले भन्नुहोस् राखिदिनुहोस् होइन गाएज मलाई यसरी वाकवाकी लागेको छ यस्तो हुँदो रहेछ आफ्नो अनुभव सेयर गर्दै डेली ब्लग्स बनाउनुहोस् न त्यही चिज चल्छ कि साथी हो किन्नु तपाईँ आज भएको चल्छ र त्यसले अरूलाई फाइदा पनि गर्छ तपाईँले आफ्नो अनुभव सेयर गर्ने हो हुनु भएन अनि मानव तपाईँको बच्चा अब यो शब्द चाहिँ प्रयोग गर्न नमिल्ने हो तर म गर्छु है त मानव तपाईँको बच्चा अपाङ्ग छ अब तपाईँ त्यसको बारेमा झन् भिडियो बनाउन सक्थे हेर्नु त आफ्नो एउटा भनौँ न कोही बच्चा कस्तो हुन्छ भने डाउन सिन्ड्रोम भएको हुन्छ होइन अनि कोही बच्चा कस्तो हुन्छ त्यस्तो हुन्छ नि त तपाईँलाई त्यो समस्या भइरहेछ
मेबी होइन तर त्यही समस्यालाई तपाईँले क्यास गर्न सक्नुहुन्छ यी अन्त मेरो बच्चा यस्तो छ यसलाई म यसरी टेक केयर गर्छु भनेर मजाले राम्रो भिडियो बनाउन यसले अरूलाई प्रेरणा मिल्छ जसको सन्तान त्यस्ता डिफरेन्टली एबल हुनुहुन्छ उहाँहरूलाई प्रेरणा मिल्छ यी यस्तो अरूको पनि हुँदो रहेछ यसरी टेक केयर गर्नुपर्छ प्रेरणा मिल्छ नि त हो कि होइन मनोज त साथी अनि उसको लागि डोनेसनहरू उठाउन मिल्छ उसको बारेमा फाउन्डेसन निर्माण गर्न सकिन्छ यो त सामाजिक सञ्जाल यो त हाम्रो शक्ति रहेछ नि त हाम्रो हातमा हाम्रो हातमा आएको रहेछ नि त इनर्जी है त गर्नु ल अब मानौ तपाईँको जुम्लिया बच्चा छ जुम्लिया बच्चा छ भने त झन् च्यानल बनाउन सकिन्छ कि जुम्लिया बच्चा खेलेको खेल बना किनेर मानौ बच्चा छ घरमा भने पसलबाट एउटा खेल बना कार किनेर ल्याइदिनुहोस् त्यसलाई टक्कर ऱ्याप गरेर दिनुहोस् बच्चाले त्यो ऱ्याप गरेको लोक खोले गरेको उसको रियाक्सन खिचेर राख्नुहोस् चल्छ झन् होइन भलिबलहरू गर्दा गर्दै तपाईँको च्यानलमा मानव खेलौना ल्याइदिने बच्चालाई खेलौना लगाउने त्यही बनाउँदै बनाउँदै जानुहोस् त त्यो खेलौना कम्पनीले तपाईँलाई फोन गर्छ हेलो म्याडम हजुरको च्यानल त कस्तो ग्रो भएको रहेछ ल हाम्रो एउटा नयाँ खेलौना हेलिकप्टर आएको छ यसको पनि विज्ञापन गरिदिनु न भन्छ अनि तपाईँ कहाँ टार्गेट गरिदिनुहुन्छ गर्नु न त पैसा लिनुहुन्छ तपाईँले अनि पैसा लिनुहुन्छ विज्ञापन गरिदिनुहुन्छ अनि के भयो टार्गेट आयो होइन अनि अर्को कुरा अनि त्यो गर्दा हाम्रा बच्चाहरूलाई पनि के भयो उनीहरू पनि क्रिएटिभ बने धेरै नै भयो क्यारेरी ल मानव तपाईँको तपाईँ सुनसादी व्यवसाय हुनुहुन्छ यहाँ कोही हुनुहुन्छ कि जस्तो लागेर है सुनसादी व्यवसाय हुन्छ नि गायज गायजी यस्तो खालको यो नयाँ कलरको यो गहना यसरी बनाउन सकिन्छ यसलाई यसरी रमाउन सकिन्छ यस्तो यसको सुनको भाउ यस्तो छ हामीलाई कहाँ थाहा छ त नि सुनको भाउ भएपछि हाम्रो त हजुर नि त हामी त हेर्छौँ त ओहो मेरो प्रेमिकालाई चाहिँ यस्तो खालको औँठी दिनु पऱ्यो भने म त हेर्छु त प्रेमिका होइन श्रीमती नै छ फेरि प्रेमिका हुनुलाई जस्तो भनौँ न हेरिन्छ नि त भनाइ गर्दा तपाईँ हामीलाई के लाग्छ भने ए मेरो ज्ञान त अरूलाई के काम लाग्ला र भन्ने ठान्छौँ कि त्यस्तो होइन कि साथी हो तपाईँसँग जुन ज्ञान छ त्यो अरूसँग हुँदैन जस्तो फर इक्जाम्पल म त जस्तो यहाँ कतिपय स्वास्थ्य क्षेत्रबाट हुनुहुन्छ होला है कोही हुनुहुन्छ स्वास्थ्य क्षेत्रबाट ल यहाँ धेरै जसोलाई ल एउटा म एकजनालाई सोच्छु हाम्रो एकछिन है एकछिन वेट एकछिन हात नटन लगाउनु पनि रहेछ ठिक छ मैले बुझेँ कसलाई सोध्छु भने ल विशाल गिरी ल विशाल गिरीलाई म अनम्युट गर्छु है विशालजी चाहिँ अनम्युट गर्नुहोस् त विशाल सर विशाल गिरी अनम्युट मैले म्युट गर्दै अनम्युट गर्दै छु ल त्यो तपाईँलाई थाहा छ त ल तपाईँलाई जस्तो जिज्ञासा राखेको जन्डिस हुँदाखेरि के कुरा खानुहुन्न ल मलाई भनिदिनुहोस् त बेसार खानु हो ल हेर्नुहोस् धेरैमा के छ ल यति मात्र सोध्न खोजेँ हामीले धेरै जसोमा के छ जन्डिस हुँदा बेसार खानुहुन्न भन्ने भ्रम छ तर खासमा जन्डिस हुँदा बेसार खानुपर्छ कि त्यही गरेर राखिदिनुहोस् जन्डिस हुँदाखेरि के खानुहुन्छ के खानुहुन्न भिडियो बनाउनुहोस् राख्नुहोस् हाई ब्लड प्रेसर भएकाले के गर्नुहुन्छ के गर्नुहुन्न राखिदिनुहोस् विशेष स्वास्थ्य क्षेत्रको ज्ञान भएकोले कि होइन स्वास्थ्य क्षेत्र सम्बन्धित तर के होइन त्यस्तै कोलेस्ट्रोल हाई भएकाले के गर्नुहुन्छ के गर्नुहुन्न राखिदिनुहोस् भनेपछि के भयो होइन त विशाल गिरी उहाँ हेल्थ सेक्टरको होइन नि त उहाँलाई इभन त्यो कुरा थाहा छैन उहाँ जस्तै धेरै हो भने धेरैमा यो भ्रम छ भनेपछि यो कुरा निवारण भयो नि त भनाइ गर्थ युट्युबमा यस्तो ज्ञान राख्यो भने धेरैले धेरैको समाजसेवा भयो नि त धेरैले को कल्याण भएन भनेपछि त युट्युब भन्यो अनि त्यो गर्दा कल्याण गर्दाखेरि तपाईँको फेरि तपाईँको आफ्नो पनि कल्याण भइगयो त्यही भएर तपाईँ पहिला अरूको कल्याण गर्न आउनुहोस् कि जब अरूको कल्याण गर्न आउनुहुन्छ तपाईँको कल्याण अटोमेटिकली नै हुन्छ साथी स्वास्थ्य सम्बन्धी बनाउन सक्छौँ जे सम्बन्धी नै भिडियो चल्छ अब तपाईँलाई ओहो हजुर केही म त के सम्बन्धी बनाउने के सम्बन्धी बनाउने म त केही आइडिया पाइनँ सर भन्ने छ भने अब तपाईँलाई म एउटा कुरा भन्छु यो भनेपछि चाहिँ तपाईँलाई आइडिया पाउनुहुन्छ ल केही आइडिया भएन नि तपाईँहरूलाई ल हेर्नुहोस् एकजना व्यक्ति छ सायद क्यानाडामा हो कि कहाँ हो होइन व्यक्ति छन् उनले भेडो पालेका छन् कि साथी हो उनले के गर्छन् त्यही भेडोको भिडियो बनाएर राख्छन् हेर्नुहोस् भेडोको भिडियो बनाएर राख्छन् कहिले भेडोलाई चाहिँ एउटा भाँडो झुनाइदिन्छ त्योसँग लडाउँछन् कहिले भेडोलाई चाहिँ चराउन लगेको भिडियो खिचेर राख्छन् कहिले भेडोको उन काटेको भिडियो राख्छन् ए भेडो देखाएर यो मान्छेले कति पैसा कमाएछ म देखाउँछु ल कति कमाए मान्छे एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड भनेको 1 करोड रुपियाँ यिनले 1 करोड है ए मिनिमम पनि 1 करोड रुपियाँ यो मान्छेले के गर्यो भेडो देखाएर कमायो भनेपछि विचार गर्नुहोस् त अब भेडो हेरेर पनि मान्छेले होइन यत्रो कम किन कमायो होला किनभने यो दुनियाँमा सबैजना मान्छे बस्दैनन् कि यो दुनियाँमा धेरै भेडाहरू नै बस्छन् बुझ्नु होइन धेरैहरू भेडाहरू नै बस्छन् भेडाले के हेर्छन्
भेडो हेर्छन्, भेडोले भेडो हेरेका हुन्छन्, अनि एउटा भेडोले त पैसा कमाउँछ अनि आफू भेडो भनेको चालै पाउँदैनन् साथी हो। त्यही भएर अब भेडो देखाएर त कमाएको छ भने यार तपाईँसँग त बहुत कुछ छ त, खै त गरेको भन्नु त भेडै देखाएर मान्छेले 1 करोड कमायो खै गरे। अनि हामी के गर्छौँ, फलानुले होइन ज्योति मगरले तिग्रा देखाएछ, अर्चना परणले यसो गर्छ, अनि हामी राम्रो मान्छे चुप्प लागेर बस्ने केही नगरिकन हात माझेर, अनि अरू मान्छे चाहिँ नराम्रो गरे भनेर हुन्छ। राम्रा मान्छेले केही गर्नु पऱ्यो नि त, हामीले राम्रा मान्छेले राम्रा कुरा राखिदिएको मान्छेले राम्रो कुरा हेर्छ, अनि हामी राम्रा मान्छे चाहिँ केही पनि नगरिकन बस्ने, अनि अरूले नराम्रो कुरा राख्छ नि त। त्यही भएर एउटा भनाइ छ मित्रहरू, यो दुनियाँ अराजक हुनुको कारण याद गर्नु साथीहरू, यो दुनियाँ अराजक हुनुको कारण खराब मान्छे बोलेर होइन, असल मान्छे चुप लागेर बसेर हो। हामी असल मान्छे चुप लाग्ने, हामी हात बाँध्ने, हामी चाहिँ सधैँ गरिबका गरिब, त्यो चिल्लो कार हामीलाई हिलो पानी छ्यापेर हिँड्नको लागि बनेको हो र, त्यो कार चढ्नको लागि पनि बनेको हो नि त, त्यो सोल्टी होटल हामीले बाहिरबाट यसो गरेर हेर्नलाई बनेको, त्यो सोल्टी होटलमा हामी डिनर गर्न सुहाउँछ त, त्यो आकाश उड्ने प्लेन कि हामीले दुर्बिन लगाएर हेर्न बनेको, त्यो प्लेन चढ्न पनि सुहाउँछ त, हामीलाई किन चढ्न सकेको त, हैसियत बनाएन। कहिले काहीँ होइन, कहिले काहीँ हो, त्यो गरिबलाई दिन मन लाग्छ नि त, 1 लाख निकालेर डक्क छैन केही पनि, गर्नु न युट्युबमा काम, युट्युब दिन्छ त ट्याङ्की ट्याङ्क गर्नु, दिनु न 1 महिनाको कमाइ लाख भन्दै, अनि त मिल्छ त सन्तुष्टि। तर अरूलाई दिन पहिला आफूले दिनुपर्छ कि, आफूले दिनुपर्छ कि, आफ्नो ट्यालेन्ट बेच्नु पऱ्यो नि त, आफ्नो ट्यालेन्ट चाहिँ गुम्स्याएको छ, राखेको छ, होइन होइन होइन, भोलि भोलि भनेर राखेछ नि, कहाँबाट हुन्छ त, गर्नु पऱ्यो नि, आफ्नो ट्यालेन्ट बेच्नु, समय फुल्ली युज गरौँ, अनि बल्ल त्यो धन पैसा पनि अटोमेटिक राम्रो कुरा हो साथीहरू। ल अब अरूको कुरा नजाऊ, मेरो कुरा कस्तो ल हेर्नुहोस् है त, अब मेरो कुरा मेरो मेबी अब दर्शक पनि नमस्कार, बोल्दैछु डाक्टर, मैले प्रत्यक्ष देखाएँ भने त चाहिँ तपाईँलाई मैले के गर्ने हो र, म त एज एउटा मेडिकल डक्टर हुँ, सँगै मैले ट्रेनिङ दिन्छु, ट्रेनर हुँ, मैले के गर्छु, ट्रेनिङ दिनको लागि मैले ट्रेनिङ मेटेरियल त खोज्नु पर्यो नि होइन साथीहरू, ट्रेनिङ मेटेरियल त खोज्नु पर्यो, ट्रेनिङ मेटेरियल खोज्दाखेरि यसो गुगलतिर मोटिभेसनल स्टोरी भन्यो भने सर र स्टोरी देखाइदिन्छ, देखाउँछ देखाइदिनु, खोज्नु भएको छ कहिले, मोरल स्टोरी अनि गुगलमा खोज्दा त सर र देखाइदिन्छ।